Boots, brand new boots guys. So यो बुट लाएर सानो राइडमा गइदिउँ ल गाइस के छ विचार जो टेस्ट गरौँ यो बुट लाउनु भयो भने त्यो चाहिँ पोसिबल हुँदैन किन तपाईको खुट्टा टिनीको हुँदैन कुनै पनि हालतमा यो जुत्तो लगाइसके पछाडी त खुट्टोले भुइँ छुन पो गाह्रो मानो त गाठी लडिन्छ कि क्या हो Hey, what is up guys, this is Eastrider Kiran and thank you very much for watching my YouTube channel. जिन्दगी गरेटामा अर्को फेरि ब्रान्ड न्यू अनबक्सिङ टाइपको भिडियो लिएर उपस्थित भइसकेको छु अनबक्सिङ भनेर भनिहालेछु अनबक्सिङ मैले गरिसकेर अनबक्सिङको भिडियो रेकर्ड पनि गरिरहेको थिएँ अनफर्चुनेटली मेमोरी कार्डबाट मैले डिलिट गरिदिएँ अलिकति स्पेस चाहिँ निकाल्न खोजिरहेको थिएँ सो फर द्याट अनबक्सिङ त छैन तर पनि आई हेभ गट ब्रान्ड न्यू प्रडक्ट एन्ड वी आर भेरी भेरी एक्साइटेड इज Boots, brand new boots guys. And तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने Eastrider किरणलाई सब्स्क्राइब गर्नलाई Eastrider किरण च्यानल भनेको इट्स द ओन्ली वान च्यानल इन नेपाल who is fully inspired for traveling, long touring, solo riding to inspire you guys. सो त्यसले गर्दा यसो सब्स्क्राइब गर्नु चाहिँ सब्स्क्राइब गर्नुहोस् माया देखाइदिनुहोस् दर्शाइदिनुहोस् सो आज चाहिँ मैले हुन्छ नि दिस इज माई फर्स्ट बुट हियर इन नेपाल होइन पहिले म बाहिर बस्दाखेरि त मसँग बुट्स थियो तर नेपालमा चाहिँ इट्स क्वाइट एक्सपेन्सिभ तपाईँले मोटरसाइकलको राइडिङ गियर्स भन्ने बित्तिकै तपाईँले सस्तोमा हुँदैन कि तपाईँलाई धेरै कुराहरू राइडिङ गियर्स एक्सपेन्सिभ नै हुन्छ अनि हाम्रो जुन स्ट्यान्डर्ड छ नेपाली स्ट्यान्डर्ड जुन पैसा हामीले कमाउँछौँ त्यो कमाएको पैसाबाट सेभिङ गरेर यस्तो लग्जरियस अब यो लग्जरियस सामान त नभनौँ यसलाई यो एकदम चाहिने सामान नै हुन् जेनेरल सामानहरू हुन् तर हाम्रो एउटा लग्जरियस बन्छ कि नेपालीहरूको लागि किन भन्दा हामीसँग मनी हुँदैन इन्भेस्ट गर्नका लागि फजुल चिज नै भनेर भन्छ एक तरिकाले त तर इट इज भेरी इम्पोर्टेन्ट होइन तपाईँलाई एकदम सेफ यसले राख्छ सेफ्टी प्रोभाइड गर्छ इट्स नट अ जोक यो म तपाईँलाई सुरुमा भनिहाल्छु यो मैले हेलमेट्स नेपालबाट मगाएको हो तपाईँले धेरै राइडिङ गियर्सहरू हेलमेट्स नेपालमा पाउनुहुन्छ हेलमेट्स नेपाल भन्ने बित्तिकै हेलमेट मात्र होइन अपार्ट फ्रम हेलमेट देयर आर सो मेनी थिङ्स दिस इज द नेपाली प्रडक्ट होइन तपाईँलाई अल्फा एन्ड नेपाली प्रडक्ट नेपालमा डिजाइन गरिएको सोली नेपालीको लागि तर यो बन्छ पाकिस्तानमा है नेपालीमा बन्दैन सो होपफुली इन फ्युचर म बनाउँला द्याट्स अ जोक एन्ड या सो यसलाई मैले कति पैसा खर्च गरेँ 16,500 सो 16,500 फर दिस बुट राइडिङ बुट्स यसको ब्रान्डको यसको नेम हो तपाईँलाई यसको मोडल भनेको अल्फा HR2 सो मैले अल्फा HR सिरिजको जुन बुट्सहरू खासै मैले हेरेको छैन एन्ड मलाई एउटा बुट चाहिहालेको थियो त्यसले गर्दाखेरि मैले यसो हेर्दै अनलाइनबाट राम्रो लाग्यो एन्ड मैले फोन गरेँ मगाइहालेँ सो म आज यो प्रडक्टको बारेमा अथवा राइडिङ सुजको बारेमा तपाईँलाई डिटेलमा तपाईँलाई राइड गरेर देखाउनेवालामा छु भिडियोको अन्तसम्म हेर्नुहोस् किन मैले यो भिडियो बनाउँदैछु भन्दाखेरि 16,500 यो बुट्सलाई हाल्ने कि नहाल्ने राइट किन भन्दा तपाईँले 16,500 इज नट जक तपाईँले 16,500 हाल्नुहुन्छ भने हालिसके पछाडि चाहिँ तपाईँले सोचे जस्तो त्यो प्रडक्टमा पाउनु भएन भने इट्स बिग लस होइन तपाईँलाई 16,500 एक तरिकाले धेरै नभए पनि त मनमा खुनखुन हुन्छ कि कस्तो भन्ने खालको हुन्छ के गर्नु भन्ने खालको हुन्छ अनि तपाईँले त्यही जुत्ता अरू कसैलाई बेच्न चाहनुहुन्छ भने पनि किन्दैन 16,500मा म त 3-4वटा स्पोर्ट्स सुज पनि किन्छु अथवा म हुन्छ नि त अर्को क्याजुअल सुज पनि किन्छु भन्ने खालको पनि हुन्छ किन भन्दा यो जुत्ता लगाएर अफिस जानु मिलेन यो जुत्ता लगाएर ट्रेकिङ जानु मिलेन यो जुत्ता लगाएर बजार जानु मिलेन यो जुत्ता लगाएर के गर्न मिल्छ त ओन्ली राइडिङ गर्न मिल्छ कस्तो खालको राइडिङ गर्न मिल्छ तपाईँलाई म एकछिनमा डेफिनेटली पनि म तपाईँलाई यसको एक्सपिरियन्स रियल रोडमा निस्किसकेपछि तपाईँलाई भन्ने नैवालामा छु सो अलिकति म यो प्रडक्टको बारेमा भनेर भन्छु होइन तपाईँले हुन त अहिलेसम्म म प्रडक्टकै बारेमा भनिरहेको छु सो दिस इज डिजाइन तपाईँले डिजाइन हेर्नु भन्छ भने इट्स अमेजिङ डिजाइन होइन तपाईँलाई अगाडिमा हुन्छ नि तपाईँलाई यो टोप प्रोटेक्टर छ होइन यसलाई निकाल्न पनि मिल्छ विच इज काइन्ड अफ गुड अननेसेसरी प्लास्टिकी मेटेरियल्स छैन जस्तै देयर आर सो मेनी बुट्स तपाईँले बुट्सहरू हेर्नुहुन्छ भने पुरा यता पनि प्लास्टिक कहीँ तपाईँ क्र्यास हुनुभयो भने त सबै जान्छ प्लास्टिकहरू तर यो तपाईँ कहीँ क्र्यास हुनुभयो भने पनि त्यस्तो प्लास्टिक मेटेरियल्स छैन कि जसले गर्दाखेरि चाहिँ तपाईँको त बुट ड्यामेज होस् होइन त्यो भनेको एउटा गुड पोइन्ट हो यो तपाईँले यस्तो के को लागि यो बुट बनाएको हो भन्दाखेरि यो बुटको यस्तो डिजाइन हेर्दाखेरि तपाईलाई हुन्छ नि यो टुरिङमा पनि युज गर्न सकिन्छ यसो डिजाइन हेर्दाखेरि तपाईलाई यो हुन्छ नि ट्र्याकमा पनि युज गर्न सकिन्छ यताउता क्याजुअलमा पनि युज गर्न सकिन्छ जस्तो देखिन्छ तर प्र्याक्टिकली तपाईलाई म अहिले भने भन्छु
राइड गरिसकिसके पछाडि एन्ड तपाईँले यहाँ पछाडि सानो सानो पोइन्टहरू देख्नुहुन्छ भेन्टिलेटर यहाँ यो चाहिँ तपाईँले डेफिनेटली भित्र एयर सप्लाई गर्नको लागि अगाडि त्यस्तो भेन्टिलेटर हुँदैन अगाडि त्यस्तो भेन्टिलेटर भयो भने त पानी झ्याप झ्याप हान्दाखेरि भित्र छिर्छ दिस इज वाटरप्रुफ होइन वाटरप्रुफ हो लेदर हाई क्वालिटीको लेदर देखिन्छ एन्ड तपाईँलाई तल सुल भनेको त्यति धेरै अग्लो पनि छैन होइन यदि तपाईँ कोही चाहिँ होसो हुनुहुन्छ अनि म राइडिङ बुट्स किन्छु अग्लो खालको नि राइडिङ बुट्सले पनि अलिकति हाइट बढाउँछ भन्नु भने चाहिँ प्लिज डन बाई दिस वान होइन किन भन्दाखेरि खासै हाइट पनि बढाउँदैन एन्ड यो के को लागि युज गर्ने भन्दा चाहिँ म त विशेष गरेर तपाईँलाई ट्र्याक भन्दा पनि मसँग हुन्छ नि क्रुजिङ खालकै मोटरसाइकलहरू छ तपाईँलाई थाहा छँदैछ ट्राभल गर्नलाई ट्राभलकै लागि मैले किन्न लागेको अलिकति अलिकति कहीँ डाउट लागिरहेको छ मलाई किन भन्दाखेरि तपाईँलाई कतिपय ट्राभल टुरिङ गर्नको लागि हामीलाई कम्फर्टेबल र फ्लेक्जिबल सफ्ट सुज चाहिन्छ एन्ड अझै तपाईँलाई यहाँ तल सुल अलिकति लामो भइदियो तलको सुल सफ्ट भयो भने दामी हुन्थ्यो तर त्यस्तो छैन त्यसले गर्दाखेरि यो जहाँसम्म मेरो विचारमा दिस इज नट गुड फर हुन्छ नि तपाईँलाई ट्राभल क्रुजिङ मोटरसाइकल कुदाउनको लागि किन भन्दा यहाँ अगाडि तपाईँलाई फ्लेक्जिबल पार्ट यहाँ अलिकति दिइराखेको छ होइन तपाईँलाई यहाँ दिइराखेको छ तर यसले बुट त्यति फ्लेक्जिबल छैन कि किन भन्दा यो तपाईँको पार्टहरू जुन अरू युज गरेको छ इट्स क्वाइट हार्ड एन्ड एनदर हुन्छ नि ब्याड थिङ भनेको चाहिँ इभन दो दिस इज हुन्छ नि वाटरप्रुफ तर जुन तपाईँलाई यहाँ हाम्रो जिप छ यसमा चाहिँ यो जुन यो जिप भनेको यो चेन लाउँछौँ चेन लाउँदाखेरि चाहिँ जुन यो तपाईँको दुईपट्टिको लेदर छ यो फुल्ली तपाईँलाई आएर क्लोज हुँदैन यो चाहिँ तपाईँलाई यो चेन लगाइसके पछाडि वान साइड जस्तै यहाँ छ यो जुन तपाईँले यस्तो अनि यो तलैसम्म ठ्याक्क यस्तो भइदिएको भए यहाँबाट पनि सायद तपाईँलाई पानी पस्न भित्र पाउँदैन थियो दिस काइन्ड अफ गुड कहिले काहीँ चेन बिग्रिँदा पनि तपाईँले तलबाटै हुन्छ नि तपाईँलाई यो माथिबाट यस्तो खालको च्यार छ भने च्यार हाल्नु मिल्थ्यो कि विच काइन्ड अफ हुन्छ नि बेटर हुन्थ्यो तर पनि ठिकै छ सो मैले धेरै लामो बोलिसकेँ होइन सो न अब चाहिँ नाउ लेट्स गो फर अ राइड एन्ड म तपाईँलाई प्र्याक्टिकली नै गरेर देखाउँछु सो गाइज यसलाई झ्याप्पासँग अलिकति ट्राई गरिहाल्छु लेट्स सी कस्तो हुँदो रहेछ एन्ड टु अनजिप विन्ड डाउन मजाले Dammi guys. That's it. Wow. ठीक छ comfortable. So यो बुट लाएर सानो राइडमा गइदिउँ ल गाइस के छ विचार जो टेस्ट गरौँ होइन लेट्स गो डु अ टेस्ट अनि सानो टेस्ट गर्थ्यौँ सो यो लाएर तपाईँले यसरी बाटोतिर हिँड्नुहुन्छ अथवा यस्तो सिमेन्टतिर धेरै डिफिकल्ट हुन्छ होइन त्यस्तो कम्फर्टेबल छैन यो लेदर साह्रो खालको छ अथवा नयाँ भएर पनि होला सो हामी एकछिन हाइवेतिर निस्कौँ होइन म तपाईँलाई यसको हल्का भनिदिइहाल्छु किन कतिपयजना पनि तपाईँले राइडिङ बुट्सहरूको बारेमा जान्न खोजिरहनु भएको छ सो तपाईँ यस्तो बाटोतिर हिँड्नुभयो भने होइन यो तपाईँलाई टुरिङ सुज जस्तो चाहिँ त्यस्तो कम्फर्टेबल छैन ल सुरुमै कोतरियो यो माथिको भाग चाहिँ सफ्ट हुँदो रहेछ क्या यो माथिको भाग चाहिँ सुरुमै गयो गुड सो गाइज म एकछिन कुदाउँछु होइन अनि माथि हामी एक ठाउँ जङ्गलमा गएर म तपाईँलाई हल्का एक्सपिरियन्सहरू यसको बताउँछु यदि तपाईँ सुरुमा चाहिँ हुन्छ नि राइडिङ बुट्स लगाएर मोटरसाइकल कुदाउँदै हुनुहुन्छ भने स्पेसली तपाईँलाई जुन यो अलिकति डह्रो खालको तपाईँलाई डेफिनेटली पनि अप्ठ्यारो खालको हुन्छ तपाईँलाई स्पोर्ट्स सुज जस्तो लगाए जस्तो हुँदैन यो फेरि तपाईँलाई एङ्कलसम्मको सुज पनि होइन फुल माथि तपाईँलाईसम्म छ होइन लङ बुट्स हो जसले गर्दाखेरि डेफिनेटली पनि अप्ठ्यारो नै हुन्छ सुरुमा के भएछ यहाँ फेरि रुख काटेको रहेछ यहाँ होइन त्यही भएर चाहिँ ढल्नु लागेको रुखहरू त्यो अझै छ यहाँ यो रुख पनि काट्दैछ यो पनि काट्नै पर्छ सो मैले इन्ट्रेस्टिङ कुराहरू यो बुटको बारेमा थाहा पाइसकेँ होइन म तपाईँलाई गएर भन्नेवालामा छु डिटेलमा आज सिम्पल मैले हुन्छ नि मेरो राइडिङ एक्सपिरियन्स मात्र सेयर गर्नु पर्यो तपाईँलाई भनेर भन्दै थिएँ बट धेरै नै इम्पोर्टेन्ट कुरा पनि म तपाईँलाई भन्नेवालामा छु यो बुटको बारेमा उकिहाल्यो यो माथिको भाग पनि अलिक डह्रो हुनुपर्ने क्या यो त यसमा अल्झेको थियो होइन योमा यसमा गइहाल्यो ठिकै छ त्यो गएर त कुनै समस्या छैन त्यसले त केही फरक पार्दैन सो गाइज यहाँ आउने बित्तिकै पानी पर्न थाल्यो होइन एन्ड बेसिकली चाहिँ म यहाँ चाहिँ के कारणको लागि आउँछु भन्दाखेरि चाहिँ मोटरसाइकल रिभ्यूहरू गर्नको लागि आउँछु
तर आज चाहिँ हामी मोटरसाइकल होइन राइडिङ हाम्रो बुट्सको बारेमा रिभ्यू गर्न गइरहेको छौँ होइन। म रिभ्यू भन्दा पनि विशेष गरी यो बुट्सको बारेमा तपाईँलाई म भन्न गइरहेको छु। यदि तपाईँ होचो हुनुहुन्छ राइट होचो हुनुहुन्छ अनि तपाईँले चाहिँ हुन्छ नि अलिकति हुन्छ नि राइडिङ बुट्स यही अल्फा HR2 किन्छु यसले अलिकति हाइट पनि बढाउँछ भन्ने सोच्नुहुन्छ भने चाहिँ तपाईँले यो बुट किन्दै नकिन्नुहोस्। यो हेर्नुहोस् है त मलाई यदि तपाईँ अलिकति होचै हुनुहुन्छ राइट अनि तपाईँले चाहिँ हुन्छ नि 5 फुट 5, 3, 4 पट्टि हुनुहुन्छ तपाईँको बाइक अग्लो छ एन्ड तपाईँले चाहिँ खुट्टा एकदमै हुन्छ नि टिनिक्क पारेर खुट्टाको टुप्पलले चाहिँ भुइँ छुनुहुन्थ्यो भने यो बुट लाउनु भयो भने त्यो चाहिँ पोसिबल हुँदैन किन तपाईँको खुट्टा टिनिक्क हुँदैन कुनै पनि हालतमा। अनि जसले गर्दाखेरि तपाईँको हाइट जस्तै फर इक्जाम्पल मैले हुन्छ नि यदि यो बुट नलाएको भए दुईपट्टि टुप्पलले हुन्छ नि सिधा बनाएर छुन्थेँ न किन खुट्टा सिधा हुँदैन बुटको सुल अग्लो छैन जसको कारणले गर्दाखेरि हुन्छ नि दुईपट्टि एकैपटक टच गर्न पनि एकदम गाह्रो हुन्छ। अदरवाइज चाहिँ तपाईँलाई खुट्टा एकदम दुख्छ क्या। वान थिङ यदि तपाईँ सर्ट हाइटको हुनुहुन्छ होइन भने एन्ड यो बुट चाहिँ तपाईँ किन्दै नकिन्नुहोस् किन तपाईँको खुट्टा यो टिक हुनु दिँदैन क्या। यसले गर्दाखेरि फर सर्ट राइडर अलिकति हुन्छ नि तपाईँले तन्केर दुईपट्टिको खुट्टा छुँदै हुनुहुन्छ भने डोन्ट बाई दिस सिधै म भनेर भन्छु। म FC25 मा दुईपट्टि खुट्टा हुन्छ नि जस्तै स्पोर्ट्स सुजहरू लाउँदाखेरि चप्पल लाउँदाखेरि दुईपट्टि खुट्टा टुप्पोले छुन्छु राइट। तर वेन आई वेयर दिस बुट अप्ठ्यारो हुन्छ मलाई सिधै कुरा हुन्छ एकैपट्टिकोले मात्र छुन्छ। वान थिङ टु थिङ भनेको जो चाहिँ विशेष गरेर चाहिँ तपाईँलाई यो ट्र्याकहरूमा जस्तो क्या तपाईँलाई यो हाइवेमा स्पोर्ट्स बाइकहरूको लागि एकदम तपाईँलाई म सुइटेबल देखेँ। जस्तो तपाईँले स्पोर्ट्स बाइक कुदाउनु भयो भने अलिकति तपाईँको पछाडिको त फुटपेकहरू अलिक पछाडि हुन्छ। फुटपेक पछाडि हुँदाखेरि तपाईँले गियर अप एन्ड डाउन गर्न सजिलो हुन्छ यसले। तर यदि तपाईँ क्रुजर अथवा ट्युरिङ बाइकहरूमा चढ्नुभयो भने खुट्टाको पोजिसन स्ट्रेट हुन्छ अनि स्ट्रेट हुँदाखेरि तपाईँलाई खुट्टा यस्तो पछाडि लगेर यसरी यो खुट्टा टिनिक्क पारेर अनि गियर तल गियरको मुनि खुट्टा लगेर गियर लिभरको मुनि पिजन हुन्छ तपाईँले खुट्टा लगेर माथि तान्दाखेरि तपाईँलाई बारम्बार त्यो गरिरहनु पऱ्यो भने तपाईँको खुट्टा अवश्य पनि दुख्छ गाइस। ट्रु एकदम मेरो ट्रु एक्सपिरियन्स भनिराखेको तपाईँलाई। सो यो भनेको तपाईँलाई यदि हुनुहुन्छ भने म त अब यो सुज टुरिङहरूको लागि पनि हुन्छ लाउने प्रयास गरिरहेको छु। बट टुरिङ अनि स्ट्यान्डर्ड तपाईँ जस्तै मलाई यो अब हिमालयनमा यो सुज लाउँदाखेरि मलाई अलिकति गाह्रो हुन्छ जस्तो लागिरहेको छ डेफिनेटली पनि। किन भन्दा यो बुट तपाईँलाई अर्को जस्तो त्यो जुन तपाईँलाई टुरिङको लागि जुन बनाइएको हुन्छ क्रुजिङको लागि जस्तै सफ्ट खालको सुज त्यसले चाहिँ तपाईँलाई हुन्छ नि सजिलै हुन्छ। तर यसले चाहिँ तपाईँलाई अलिकति टुरिङ मोटरसाइकलहरू स्ट्यान्डर्ड मोटरसाइकलहरूमा बस्दाखेरि गियरको हुन्छ नि तपाईँलाई गियर लिभरको मुनि हुन्छ नि तपाईँलाई यसरी खुट्टा लगो गर किनभने यो खुट्टा यस्तो गर्न एकदमै गाह्रो छ। तर यदि तपाईँको हुन्छ नि स्पोर्ट्स बाइक हो भने त तपाईँको यस्तो हुन्छ पोजिसनै तपाईँको किन भन्दाखेरि त्यसको फुटपेकहरू त अलिक पछाडि हुन्छ नि त त्यसले गर्दा तपाईँलाई यो पुरै सिधा बनाइरहनै पर्दैन। यो अलिकति यसो गर्दा मात्रै तपाईँले गियर खेलाउन सक्नुहुन्छ। तर क्रुजर बाइकको त यस्तो हुन्छ अब यस्तोलाई हुन्छ तपाईँले यता मुनि लगेर माथि तान्दा चाहिँ दुख्छ गाइस। सो अलिकति हुनु त बुट इज अमेजिङ हुन्छ तपाईँलाई क्वालिटी राम्रो देख्छु म यसरी हेर्दाखेरि अझ टिक्छ पनि होला एन्ड फिनिसिङ राम्रो छ। तपाईँले हेर्नुभयो भने चिटिक्कको होइन लुक्सहरू एकदम राम्रो छ। अब क्या दामी वेदर भइरहेको गाइस क्या दामी वेदर होइन। फेरि आज त खुट्टामा जुत्तो पनि छ है गाइस खुट्टामा जुत्तो पनि छ स्टार्टर किरणको। रमाइलो हुन्छ जिन्दगीको गोरेटोमा सानोतिनो कुरामा पनि खुसी हुनुपर्छ सानोतिनो कुरामा पनि हुन्छ नि इन्जोय गर्नुपर्छ हुन्छ नि ह्याप्पी हुनुपर्छ अरे क्या गाइस। अनि यहाँ रुख काटिरहेछ एकछिन यहाँ रोक्नु पर्ला। जाउँ रे आज चाहिँ यहाँ सही काम गरेछ नत्र त यो हावाहुरी आउने सिजनमा त गाडी यहाँ झ्याप्प लडेर कसैको टाउकोमा लाग्यो भने त मान्छे मर्छ नि त। यो जुत्तो लगाइसके पछाडि त खुट्टोले भुइँ छुन पो गाह्रो मानो त गाडी लडिन्छ कि क्या हो। ओ बरोहरू ल कुदायो राम्रो
वान थिङ इन्ट्रेस्टिङ थिङ यो पछाडिपट्टिको सानो सानो भेन्टिलेटर जस्तो छ पुवाल जस्तो छ लेदरमा होइन त्यहाँबाट हावा मजाले पास हुँदो रहेछ क्या भित्र एकदमै चिसो खालको फिल भयो क्या नयाँ किनेको जुत्तामा अलिकति चोट लागिहाल्यो ठिकै छ नजर लाग्दैन